नमस्कार। शिक्षा सूचना र मनोरञ्जनको संवाहक हिमशिखर टेलिभिजनबाट प्रत्येक दिन बिहान 8:30 बजेदेखि प्रसारण हुने कार्यक्रम दिव्य सन्देशमा हार्दिक स्वागत गर्दछु। म चक्रपाणी गौतम। दर्शक, कार्यक्रम दिव्य सन्देशमा हामी तपाईहरूको प्रत्यक्ष सहभागितामा तपाईहरूकै ग्रह गोचरसँग सम्बन्धित विषयमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। पूर्वीय ज्योतिर्विज्ञानको आधारमा र यहाँहरूलाई बताउने गर्दछौँ के भन्दैछन् तपाईका ग्रह, कस्ता छन् तपाईका योजना र योजनाप्रतिका सम्भावना, यावत विषयमा हाम्रा चर्चा चिन्तनहरू चल्ने गर्दछन्। कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। प्रत्यक्ष सहभागिताका लागि स्टुडियोको टेलिफोन नम्बर 023 5 85 443 023 5 85 443 यस नम्बरमा फोन गर्नुहोस्। आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान हामीलाई उपलब्ध गराउनुहोस्। हामी अहिले तुरुन्तै तपाईहरूको जन्म कुण्डली अर्थात् चिना बनाउनेछौँ र फलादेश गर्नेछौँ। ग्रह शान्तिका सरलतम विधि र पद्धति बताउनेछौँ। तपाईहरूका जिज्ञासा निवृत्ति गर्नेछौँ र समस्या समाधानका प्रयासहरू पनि गर्नेछौँ। जसरी भए पनि कार्यक्रममा यहाँहरूको सहभागिता अपेक्षित छ। साथै यहाँहरूले एसएमएस पनि गर्न सक्नुहुन्छ। कार्यक्रम दिव्य सन्देश हिमशिखर टेलिभिजनको आधिकारिक फेसबुक पेजमा प्रत्यक्ष प्रसारण भइरहेको छ। हाम्रो पेजलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि कमेन्ट बक्स अथवा मेसेज बक्समा गएर आफ्नो नाम, जन्ममिति, जन्म समय र जन्मस्थान लेखी आफ्ना प्रश्नहरू लेख्नुहोस् र त्यसलाई इन्टर गरिदिनुहोस्। हामी यथाशीघ्र, यथासाध्य, यथासमय यहाँहरूको एसएमएसलाई कार्यक्रममा समावेश गर्नेछौँ। र दर्शकबिन, यहाँहरू विवाह गर्दै हुनुहुन्छ, सम्भावित जीवनसाथीसँगको सम्बन्ध कस्तो हुन सक्छ यो विषयमा जान्न चाहनुहुन्छ भने पनि यहाँहरूले मेसेज गर्न सक्नुहुन्छ। जसका लागि हामी प्राचीन कालमा ऋषि महर्षिहरूले स्थापित गरिदिनु भएको कुण्डली मेलापक्को जुन सिद्धान्त छ, सो सिद्धान्तको आधारमा तपाईहरूको कुण्डली निर्माण गरेर फलादेश गरिदिन्छौँ। विवाह गर्न उचित छ या अनुचित छ, विवाह गर्न कस्तै किसिमका ग्रह शान्ति आदि कर्म गरेर विवाह गर्ने या विवाह नगर्ने भन्ने विषयको निरीक्षण हामी यहाँहरूलाई गराइदिनेछौँ र यहाँहरूले मेसेज पनि गर्न सक्नुहुन्छ। जसका लागि हाम्रो फेसबुक पेजलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट बक्समा जानुहोस्, यस पछाडि अथवा मेसेज बक्समा जानुहोस् र सम्भावित बेहुलाको अर्थात् विवाह गर्न इच्छुक केटाको जन्ममिति, जन्म समय र जन्मस्थान हामीलाई उपलब्ध गराउनुहोस्, लेख्नुहोस्। अनि सम्भावित बेहुलीको अर्थात् विवाह गर्न इच्छुक केटीको जन्ममिति, जन्म समय र जन्मस्थान लेखी त्यसलाई इन्टर गरिदिनुहोस्। हामी यथाशीघ्र, यथासाध्य, यथासमय यहाँहरूको एसएमएसलाई कार्यक्रममा समावेश गर्नेछौँ र बताउनेछौँ। दर्शकबिन, ज्योतिर्विज्ञान सनातन धर्म दर्शनको मूल मर्म हो। यो विज्ञान कर्मवाद र कर्म विपाकको सिद्धान्तसँग आधारित विषय, विधि र विज्ञान पनि हो। यसर्थ हामीले कर्म सिद्धान्तलाई जहिले पनि भुल्नु हुँदैन, जहिले पनि याद गरिरहनु पर्दछ। किनभने पुराणहरूले, इतिहासहरूले जुन कर्म सिद्धान्त स्थापित गरेका छन् त्यो सिद्धान्तलाई हामीले बुझ्नुपर्छ। यो विज्ञान सत्कर्मको उत्प्रेरक विज्ञान हो र यसले सदा सर्वदा सत्कर्ममा लाग्नका लागि प्रेरणा प्रदान गर्दछ। साथसाथै भौतिक उन्नतिको बाटोमा यसले जानका लागि देखाउँदछ, मार्ग प्रशस्त गर्दछ भने अध्यात्म मार्गमा उन्नयन गराउने, अध्यात्म मार्गमा हिँडाउनका लागि पनि यसले प्रयोग गराउँदछ। अर्थात् समग्रमा यो विज्ञान अध्यात्मको विज्ञान हो। यो विज्ञान धर्ममय जीवन यापन गर्ने विषय, विधि र विज्ञान हो। जीवनमा 4 प्रकारका कुराहरू हुन्छन् हामीले प्राप्त गर्नुपर्ने। हाम्रो मानव जीवन प्राप्त गरिसकेपछि 4वटा चिजहरूलाई प्राप्त गर्नुपर्छ। पहिला धर्म प्राप्ति, अर्थ प्राप्ति, काम प्राप्ति र मोक्ष। यी 4 परम पुरुषार्थ, अन्तिम पुरुषार्थ, अन्तिम पौरख भनेको हाम्रो मोक्ष हो, यानी ईश्वर प्राप्ति हो। त्यसका लागि धर्मपूर्वक जीवन यापन गर्नुपर्दछ, धर्मपूर्वक जीवन यापन गर्नुपर्दछ। यस पछाडि श्रमपूर्वक अर्थ उपार्जन गर्नुपर्छ, परिश्रम गरेर धन आर्जन गर्नुपर्दछ। अनि त्यागपूर्वक उपभोग गर्नुपर्छ। कामको अर्थ रहन्छ त्यागपूर्वक उपभोग गर्नुपर्छ। यी 3टा कुराहरू भइसकेपछि परम सन्तुष्टि रूपी, आत्मसन्तुष्टि रूपी एउटा वस्तु प्राप्त हुन्छ, त्यो हो मोक्ष। मलाई कुनै पनि पीडा छैन, कुनै पनि समस्या छैन, म अत्यन्तै शान्त छु, परमात्माको कृपा भयो भन्ने भावना हामीमा जागृत हुन्छ। यो भावना जागृत गराउँदछ ज्योतिर्विज्ञानले।
त्यसैले हामीले ज्योतिर्विज्ञानमा आश्रित रहेर जीवनलाई उपयोग गर्न कोसिस गर्नुपर्दछ। दर्शकबिन, हामीलाई विवाह कुण्डली मिलानका लागि मेसेज गर्नु भएको छ। एलिसाको जन्म मिति रहेको छ 8 गते पुष महिना। एलिसाले आफ्नो सम्भावित जीवनसाथीको जन्म मिति लेख्नु भएको छ पुष महिना 2052 साल र जन्म समय 11 बजे दिउँसो र जन्मस्थान चितवन भनेर लेख्नु भएको छ। त्यस्तै उहाँले आफ्नो जन्म मिति लेख्नु भएको छ 27 गते श्रावण महिना भनेर लेख्नु भएको छ र 2056 साल जन्म समय बिहान 8 बजे भनेर 8 मिनट भनेर लेख्नु भएको छ। जन्मस्थान चितवन भनेर लेख्नु भएको छ। एलिसा, तपाईले पठाउनु भएको विवरणको आधारमा कुल 36 अङ्क मध्ये 19 अङ्क प्राप्त गर्नुभएको छ। यो कुलको 52.78% हुन आउँछ। 52.78%, एटलिस्ट 18 गुण मिल्यो भने राम्रै मानिन्छ। गुण मिलानलाई मात्र हेर्ने भने कुण्डली मिलान पनि गर्नुपर्छ। ग्रहहरूको अनुकूलता प्रतिकूलता, भाग्यको पक्ष, दुर्बलता सबलताका पक्षहरूलाई पनि हेर्नुपर्दछ। जुन म्यारेज म्याचिङ गरिन्छ गुण मिलानमा वर्ण दोष लागेको छैन। यानि एक पूर्णाङ्क हुन्छ वर्णमा। वर्णको अर्थ हुन्छ परस्पर आकर्षण, एकअर्का प्रतिको अभिरुचि। एलिसा, तपाईले तपाईको जीवनसाथी र तपाईको चाहिँ सम्भावित जीवनसाथी र तपाईको जीवनसाथीले तपाईलाई देख्दाखेरि दुवैजना प्रसन्न चाहिँ हुनुहुन्छ, किनभने एकअर्कालाई भौतिक रूपले फिजिकल फर्ममा देख्न सक्दाखेरि खुसी हुनु पनि एउटा ठुलो कुरा हो। यो पक्ष राम्रो छ। एकले अर्कालाई देखेर मक्ख पर्न सक्नुहुन्छ, खुसी हुन सक्नुहुन्छ, एकअर्काको रूप आकृतिप्रति तपाईहरू सन्तुष्ट रहन सक्नुहुन्छ। यो राम्रो पक्ष छ। विवाहमा यो पक्ष हुनु उत्तम मानिन्छ। यस पछाडि वश्य दोष जुन छ 2 मा 0 अङ्क प्राप्त गर्नुभएको छ। यानि एक अर्काको डिसिप्लिनमा, एक अर्काको मर्यादामा बस्ने कुरामा 0 आएको छ। त्यसैले गर्दाखेरि एलिसाजी र तपाईको सम्भावित जीवनसाथी दुवैजनाको एक अर्कालाई रुचि हुने किसिमका अथवा एक अर्काको घर परिवारले क्रिएट गरेका जुन डिसिप्लिन छन्, मर्यादा छन्, खानपिनको मर्यादा, उठबसको मर्यादा आदि इत्यादि व्यावहारिक अरू कुराहरूको मर्यादा चाहिँ यो चिज तपाईहरूले मान्नुहुने छैन। त्यसकारणले गर्दाखेरि यो विवाहमा यो चाहिँ तपाईका परिवार, तपाईका प्यारेन्ट्सहरू असन्तुष्ट रहन सक्ने सम्भावना खूब रहन्छ। किनभने एउटा परम्परागत मूल्य, मान्यता र मर्यादा र डिसिप्लिन चाहिँ सृजना गरिएको हुन्छ। त्यो चिजलाई दुवैजनाले मानिदिएनन् भने अप्ठ्यारो हुन्छ। एकअर्काको बसमा दुवैजना बस्नुहुन्न, यानि एकअर्काको चाहिँ विचारको, आइडियाको, आइडियोलोजीको बसमा कोही पनि बस्नुहुन्न। त्यसकारणले गर्दाखेरि दुवैजना सँगै बसेर निर्णय गर्नुपर्दछ, डिसिप्लिन क्रिएट गर्नुपर्दछ, व्यावहारिक पक्षहरूलाई चाहिँ एउटा नियम रुललाई क्रिएट गर्नुपर्छ र त्यसलाई दुवैजनाले फलो गर्ने प्रयास गर्नुपर्छ। विवाहमा यसो गर्नुभयो भने तपाईहरुको विवाह राम्रो हुन्छ। अन्यथा बसमा नबसेको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि आफ्नो श्रीमतीले श्रीमानलाई मैले भनेको मेरो लोग्नेले मान्दैन जेसुकै गरोस् भन्ने चाहिँ चिन्तन जुन हाम्रो समाज परिवारमा रहन्छ प्रायः चाहिँ वश्य दोष भएका मान्छेहरुमा हुन्छ। त्यस्तै श्रीमानले पनि मैले भनेको मान्ने हैन भनेर के गर्नु, त्यसकारणले गर्दाखेरि म गर्दैन, केही पनि मेरो कमेन्ट पनि छैन, आखिर मेरो बसमा बसेको छैन, घरको कुरा मानेको छैन भनेर पति पत्नी र पत्नी पतिसँग जुन एक खालको तपाईहरुको बीचमा चाहिँ असन्तुष्टि रहन्छ, यो वश्य दोषमा प्रायः हुन्छ। त्यसकारणले गर्दाखेरि बाह्य आवरण, बाह्य चिन्तनको हुनुहुन्छ चाहिँ एलिसाजी तपाईको सम्भावित जीवनसाथी, तपाई अन्तर्मुखी हुनुहुन्छ। घरभित्र र पारिवारिक माहौलभित्र आफन्त, इष्टमित्र, पाहुना पासा आदि इत्यादि रिलेसन र रिलेटिभहरूलाई मेन्टेनेन्स गर्ने, रिलेसन मेन्टेनेन्स गर्ने कुरामा बढी एक्टिभ पनि हुनुहुँदो रहेछ। यो चिजलाई तपाईहरुले बसेर विवेचना गर्नुपर्दछ अनि विवाह उत्तम हुन्छ। तारा गुण छ परस्पर विवेक सन्तुलन, 3 अङ्कमा 3 अङ्कै प्राप्त गर्नुभएको छ। तपाईहरुको फुल मार्क्स यानी पूर्णाङ्क 3 थियो, 3 नै प्राप्त गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि दुवैजना विवेकी चाहिँ हुनुहुन्छ। के छ भने आफूले गरेको गल्ती आफूलाई थाहा हुन्छ, रियलाइज पनि हुन्छ, राम्रो कुरा पनि रियलाइज हुन्छ, उसलाई पनि तनाव दिनु हुँदैन, मलाई पनि तनाव दिनु हुँदैन भन्ने भावना चाहिँ रहन्छ। दुवैजनाको विवेक यानी मस्तिष्क शक्ति, विचारको शक्ति र विवेकको शक्ति जुन छ यो निकै राम्रो छ। त्यसकारणले गर्दाखेरि यो पक्ष राम्रो मानियो। यसपछाडि योनि दोष जुन छ, यौनिकतालाई हेर्नु पर्दछ। एलिसाजी तपाईको सम्भावित जीवनसाथी बानर योनिको हुनुहुन्छ र तपाई मुसो योनिको हुनुहुन्छ। यसमा 4 हुन्छ, पूर्णाङ्क 4 हुन्छ, 4 मध्ये 2 अङ्क प्राप्त गर्नुभएको छ। यसले योनि दोषले जीवनमा सेक्सुअल डिजायरनेस, यौन र यौनिकतालाई प्रयोग र उपयोग गर्ने जुन मनोवृत्ति, प्रवृत्ति, रुचि, यो एउटा परामनोविज्ञानको एउटा विशिष्ट प्रकारको विधि छ। यो विधिलाई हामीले प्रयोग गर्ने कोसिस गर्नुपर्दछ। यौनिकता प्रतिको चेत, यसको उपयोगको विधि, यसको उपयोगको रुचि
जुन छ यो 4 मा 2 अङ्क यानी 50% प्राप्त गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि तपाईहरुको चेतना जुन हुन्छ यौनिकतामा पृथक चेतना हुन सक्दछ। इतर सम्बन्ध जुन छ आफ्नो जीवन साथीदेखि बाहेकको सम्बन्धप्रतिको जुन चेतना सम्बन्ध राखिरहने जुन विषयदेखि भिन्न चेतना जुन छ यो चेतना तपाईहरुमा जागृत हुन्छ, किनभने तपाईहरु दुई जनाको बीचको आपसी यौनिकता, यौन रुचि, प्रजननको रुचि आदि इत्यादि 50% मात्रै मिल्दछ। त्यसकारणले गर्दाखेरि पत्नीले पति हो, पतिले पत्नी हो, यो चाहिँ यौनिकतालाई चाहिँ यहाँ पनि हामीले चाहिँ अलिकति पुरै असहमति भयौं भने फेरि हामी बीचमा शंका उत्पन्न हुन्छ भन्ने भावना राखेर मात्रै तपाईहरुको चाहिँ यौन सम्बन्ध, शरीर सम्बन्धलाई चाहिँ सदा सर्वदा स्थायी भयो भने चाहिँ कठिन हुन सक्दछ। र विपरीत चिन्तन, इतर सम्बन्धको चिन्तन अथवा सेक्सुअल अर्गानहरुसँग जोडिएका विषयको असन्तुष्टि आदि इत्यादि कुराहरु केही पनि तपाईहरुले गर्नु हुँदैन। यो निकै कठिन स्थिति सिर्जना गराउँदछ। यसकारण तपाईहरुले के भन्नुहुन्छ भने शास्त्रलाई आधार मानेर यौन जीवनलाई अपनाउनु पर्दछ। हाम्रो शास्त्रले भन्दछ सन्तान उत्पन्न गर्नका लागि मात्रै हो, ईश्वरको सृष्टिलाई निरन्तरता दिनका लागि मात्रै यौनिकतालाई प्रयोग गर्नुपर्छ। यौन सन्तान उत्पन्न गर्नका लागि हो, यौन अरु कुनै मानसिक सुख अथवा अरु शारीरिक सुखका लागि हैन। यौनको अधिक उपयोगले रोग हुन्छ, यौनको अधिक उपयोगले गर्दाखेरि शोक हुन्छ, चिन्ता हुन्छ, विवाद हुन्छ, भन्ने कुरा क्रोध हुन्छ। यौनको चिन्तन जति बढी गरिन्छ त्यति रिस हुन्छ, यसले रिसले चाहिँ फेरि चाहिँ बुद्धिलाई नाश गरिदिन्छ भन्ने धार्मिक भावना तपाईहरुमा जागृत भयो भने यो पक्ष तपाईको राम्रो हुनेछ। यस पछाडि ग्रह मैत्री जुन छ परस्पर कार्यक्षमता, तपाईहरु दुई जनामा वर्किङ पावर राम्रो छ। अधिकांश कुण्डलीहरु 90% कुण्डली यस्तै हुन्छ जसको चाहिँ योनि दोष रहेको हुन्छ, उनीहरुको फेरि ग्रह मैत्री राम्रो हुन्छ कर्म गर्ने। पछिल्लो समयमा सामाजिक अध्ययन पनि हामीले गरेका छौं। पुरुष र स्त्री दुवैजना बराबर काम गर्न सक्ने क्षमता भएका, वर्किङ पावर बराबर भएका, आय आर्जन बराबर भएका, बराबर चाहिँ जागिर खान सक्ने अथवा घरेलु काम पनि जे छ उत्तिकै गर्न सक्नेहरुको बीचमा चाहिँ यो प्रायश यो प्रतिकूलता आउँदछ। सबैमा नआउन सक्ला, प्रायश यो परिस्थिति आउँदछ। तपाईहरुको परस्पर कार्यक्षमता बराबर छ। त्यसकारणले गर्दाखेरि जति धन सम्पत्ति कमाएर एलिसाजी तपाईले घरमा ल्याउनुहुन्छ त्यति नै तपाईको सम्भावित जीवनसाथीले पनि ल्याउन सक्नुहुन्छ। यो कुण्डलीको अध्ययन हामी गरिरहेका छौं। अब यस पछाडि गौण दोष जुन छ, गौण दोषमा समस्या रहेको छ। एलिसाजी तपाईको सम्भावित जीवनसाथीको मनुष्य गण छ र तपाई राक्षस गणको हुनुहुन्छ। 6 मा 0 अंक प्राप्त गर्नुभएको छ। आपसी मिजाज, इगो हट हुने कुरा र आत्मसन्तुष्टिको कुरा यो गणले चाहिँ निर्धारण गर्दछ। त्यसकारणले गर्दाखेरि 6 मा 0 आएको छ। त्यसकारणले साना साना कुरामा एकअर्कालाई टसन दिइरहने, एकअर्कालाई विवाद गरिरहने, एकअर्काप्रति विवादित बनिरहने तपाईकोहरुको यो परिस्थिति चाहिँ प्रायश सिर्जना हुन्छ नै। यसलाई नियन्त्रण गर्ने कोसिस गर्नुपर्छ। जीवनमा झगडा नगरिकन, जीवनमा प्रखर विवाद नगरिकन, बाहिर देखिन गरी झै झगडा नगरिकन, बाहिर नदेखिने गरी झगडा नगरिकन हामी जीवन यापन गर्छौं भन्ने संकल्प गर्नुहुन्छ भने तपाईहरुले विवाह गर्नुस्, अन्यथा विवाह यो उचित हुँदैन। किनभने जीवनमा बिहान उठेदेखि सुतुन्जेलसम्म गृहक्लेश भइरह्यो, घरभित्र कलह भइरह्यो भने यसले शान्तितर्फ अगाडि बढाउँदैन, गृहस्थ जीवन सुखद बन्दैन। अनि अर्को कुरा, तपाईहरु क्षत्रिय परिवारमा हुनुहुन्छ भने यो विवाह नगर्नुस्। राशिकुट जुन छ यो केही प्रतिकूल बनेको छ। यानी एलिसाजी तपाईको सम्भावित जीवनसाथी धनु राशिको हुनुहुन्छ र तपाई आफू सिंह राशिको हुनुहुन्छ र यो चाहिँ नवपञ्चक सम्बन्ध भयो। दुई कुरा छन्। एक त यता तपाईहरुको चाहिँ योनि दोष र भकुट राशिकुटमा सन्तान प्रजननको पक्षमा अलिकति समस्या छ। विवाह गरेको 5 देखि 7 वर्ष भित्र पनि प्रजनन भएन, सन्तान जन्मिएनन् भने अरु प्रोसेस गर्नुपर्ने हुन्छ, अन्यथा 7 वर्षसम्म तपाईहरुले वेट गर्नुपर्ने हुन्छ। र एलिसाजी तपाईको मिसक्यारेजको परिस्थिति आउन सक्दछ। कतिपय परिस्थितिजन्य कारणले गर्दाखेरि एबोर्सन गर्नुपर्ने स्थिति पनि आउन सक्दछ। र हाम्रो मूल्य, मान्यता, शक्ति, श्रद्धा के छ भने सन्तान प्रजनन, विवाह पछाडि तुरुन्तै सन्तान हुन् भन्ने भावना जुन जागृत हुन्छ यो जागृत भएको छ र त्यसलाई नियन्त्रण गर्न सक्नु भएन, धैर्य गर्न सक्नु भएन, समयमा सन्तान प्राप्त हुन्छन् भन्ने कुरामा विश्वस्त हुन सक्नु भएन भने फेरि यो पनि तपाईहरुको परिवारमा टसनको स्थिति सिर्जना हुन सक्दछ। तपाईहरुको परिवारमा सामान्य चाहिँ अपरिपक्वताको स्थिति सिर्जना हुनु हुँदैन। यसो भने बरु अहिले विवाह नगर्नु राम्रो छ। सन्तान हुन्छन्, छोरीको संख्याको अधिकता रहन्छ
तर पनि के छ भने तपाईहरुले धैर्य गर्नुपर्छ सन्तान प्रजननका लागि। नाडी दोष लागेको छैन, फिजिकल हेल्थ राम्रो छ। अब यतापट्टि मांगलिक आदि दोषहरुलाई हेर्ने हो भने एलिसाजी तपाईको सम्भावित जीवनसाथी मांगलिक दोषले मुक्त हुनुहुन्छ, तपाई पनि मांगलिक दोषले मुक्त हुनुहुन्छ। अरु दुर्मरणका योगहरु, अरु दुर्भाग्यका योगहरु केही पनि छैनन्। त्यसकारणले गर्दाखेरि विवाह अनुचित चाहिँ छैन। कतिपय कुरामा जीवनमा तपाईहरुले लचिलो हुन सक्नु पर्दछ, परिस्थितिलाई मनोयोगपूर्वक काम गर्नु पर्दछ, आत्मनियन्त्रण गर्ने कोसिस गर्नु पर्दछ र आफूलाई शान्तपूर्ण वातावरणमा अगाडि बढाउने प्रयत्न तपाईहरुले गर्नुपर्दछ। यसो गर्नुभयो भने तपाईले विवाह गर्न सक्नुहुन्छ। विवाह गर्ने या नगर्ने विषयको निर्णय गर्ने अधिकार तपाईहरुमा छोड्दै कार्यक्रम दिव्य सन्देश भने यो विवाह गर्न सक्नुहुन्छ भनेर निर्देशन गर्दछ। र यहाँहरुले एसएमएस गर्नुभयो, धेरै धेरै धन्यवाद। र दर्शक यहाँहरु पनि एसएमएस गर्न सक्नुहुन्छ, पत्राचार गर्न सक्नुहुन्छ र फोन गर्न सक्नुहुन्छ। जसरी भए पनि कार्यक्रममा सहभागी बन्नुहोस्। फोन गर्न सक्नुहुन्छ। स्टुडियोको टेलिफोन नम्बर 023 585 443 यस नम्बरमा फोन गरेर आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान हामीलाई उपलब्ध गराउने प्रयास गर्नुहोला। पुनः स्वागत छ दर्शकबिन। कार्यक्रम दिव्य सन्देशका साथमा हुनुहुन्छ यहाँहरु र दिव्य सन्देशमा हामी तपाईहरुको प्रत्यक्ष सहभागितामा तपाईहरुकै ग्रह गोचरसँग सम्बन्धित विषयमा चर्चा परिचर्चा गरिरहेका छौं पूर्वीय ज्योतिर्विज्ञानको आधारमा र यहाँहरुलाई बताइरहेका छौं के भन्दै छन् तपाईका ग्रह, कस्ता छन् तपाईका योजना र योजनाप्रतिका सम्भावना यावत विषयमा हाम्रा चर्चा चिन्तनहरु चलिरहेका छन्। कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। प्रत्यक्ष सहभागिताका लागि स्टुडियोको टेलिफोन नम्बर 023 585 443 023 585 443 यस नम्बरमा फोन गर्नुहोस्। आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान हामीलाई उपलब्ध गराउनुहोस्। हामी अहिले तुरुन्तै तपाईहरुको जन्म कुण्डली अर्थात चिना बनाउनेछौं र फलादेश गर्नेछौं। साथै एसएमएस पनि गर्न सक्नुहुन्छ। एसएमएस गर्नका लागि तपाईहरुले हिमशिखर टेलिभिजनको आधिकारिक फेसबुक पेजलाई लाइक गर्नुहोस्, शेयर गर्नुहोस्, कमेन्ट बक्समा गएर आफ्नो नाम लेख्नुहोस् अनि जन्ममिति, जन्म समय र जन्मस्थान लेखी आफ्ना प्रश्नहरु लेख्नुहोस् र त्यसलाई इन्टर गरिदिनुहोस्। हामी यथाशीघ्र, यथासाध्य, यथासमय यहाँहरुको एसएमएसलाई कार्यक्रममा समावेश गर्नेछौं। त्यस्तै तपाई विवाह गर्दै हुनुहुन्छ, सम्भावित जीवनसाथीसँगको सम्बन्ध कस्तो रहन सक्ला यो विषयमा जान्न चाहनुहुन्छ भने पनि यहाँहरुले मेसेज गर्न सक्नुहुन्छ। जसका लागि हाम्रो फेसबुक पेजलाई लाइक गर्नुहोस्, शेयर गर्नुहोस् अनि कमेन्ट बक्स या मेसेज बक्समा जानुहोस् र सम्भावित बेहुलाको, विवाह गर्न इच्छुक केटाको जन्ममिति, जन्म समय, जन्मस्थान लेख्नुहोस्। यसपछि सम्भावित बेहुलीको अर्थात विवाह गर्न इच्छुक केटीको जन्ममिति, जन्म समय र जन्मस्थान लेखी अनि त्यसलाई इन्टर गरिदिनुहोस्। हामी यथाशीघ्र, यथासाध्य, यथासमय यहाँहरुको एसएमएसलाई कार्यक्रममा समावेश गर्छौं। हामीलाई विवाह कुण्डली मिलानकै लागि उद्धव गौतमले जन्ममिति लेखेर पठाउनु भएको छ। 9 महिना भनेर 9 गते भनेर लेख्नु भएको छ। 9 महिना र 2047 साल, जन्म समय दिउँसो 2 बजे, जन्मस्थान झापा भनेर लेख्नु भएको छ। उहाँले आफ्नो सम्भावित जीवनसाथीको जन्म मिति लेख्नु भएको छ 14 गते चैत्र महिना 2053 साल, जन्म समय लेख्नुहुन्छ राति 10 बजे, जन्मस्थान झापा भनेर लेख्नु भएको छ। उद्धवजी, तपाईले पठाउनु भएको विवरणको आधारमा कुल 36 मध्ये 16 अंक प्राप्त गर्नु भएको छ। अब सामान्यतया विवाह गर्नु हुँदैन भनेर भन्नु परिहाल्दछ, किनभने 18 भन्दा कम गुण मिलान भयो भने विवाह उचित मानिदैन। तैपनि सत्कुट हुँदाखेरि राशिसहरु सामान्यमा मध्य शत्रुताको चाहिँ परिस्थितिमा छन्। त्यसकारणले गर्दाखेरि यो विवाहको व्याख्यान गर्दिहालौं। तपाई विवाह गर्न योग्य हुनुहुन्छ, सम्भवतः तपाईको उमेर पनि भइसकेको छ अब विवाह गर्ने, र जन्म कुण्डलीमा तपाईहरुका लग्नेश एउटै छन्। जन्म कुण्डलीमा उद्धवजीको लग्नको मालिक ग्रह मंगल र तपाईकोले पठाउनु भएको तपाईको सम्भावित जीवनसाथीको जन्म लग्नको मालिक ग्रह पनि मंगल, यानी मेष र वृश्चिक लग्नको हुनुहुन्छ तपाईहरु। तपाईहरुको लग्न 1-8 को स्थितिमा छ। 1-8 को स्थिति भए पनि आफ्नो स्थितिमा छ। अब कुट मिलानलाई पनि अलिकति आधार मान्नुपर्ने हुन्छ। यतापट्टि गएर तपाईहरुको वर्ण दोष लागेको छैन। दुई जनाले एक अर्कालाई हेर्दा रूप आकृति प्रति तपाईहरु आकृष्ट हुनुहुन्छ। दुवैजना
ठिक हो, राम्रो हो। मान्छेको सुन्दरता राम्रो छ, बाहिरी जुन आवरण जुन छ, बाहिरी परिदृश्य जुन छ, बाहिरी कलेबर जुन छ, त्यो पनि त मान्छेले हेर्दछन् नि आजभोलि विवाह गर्ने युवा युवतीहरूले। त्यसमा तपाईँहरू एकअर्काप्रति सन्तुष्ट रहन सक्ने सम्भावना अधिक देखिएको छ, यसमा आपत्ति भएन। वश्य दोष जुन छ यसमा 2 मा 0.5 अङ्क प्राप्त गर्नुभएको छ, अत्यन्तै कम अङ्क हो। त्यसैले एकअर्काको बसमा रहने कुरा, एकअर्काका मर्यादा पालनका कुराहरूलाई तपाईँहरूले त्यति धेरै चाहिँ गम्भीरतापूर्वक नलिने देखिन्छ। तारा दोष जुन छ, तारा दोष 3 मा 3 नै प्राप्त गर्नुभएको छ, यानि परस्पर विवेक सन्तुलन तपाईहरुको राम्रो छ। सन्तुलित विवेकका साथ तपाईहरुले कार्य गर्न सक्ने सम्भावनाहरू देखिन्छन्। त्यसकारणले गर्दाखेरि दुवैजनाको विवेक राम्रो छ। योनि दोष यहाँहरुले राम्रै छ, यो दोष धेरै ठूलो लागेन। 4 मा 3 अङ्क प्राप्त गर्नु भएको छ। 4 मा 3 अङ्क प्राप्त गर्नु भनेको मोटामोटी राम्रै मानिन्छ। 3/4 चाहिँ नि पक्ष यहाँहरुको राम्रो छ। यसलाई के हेर्ने भने सिंह योनि र व्याघ्र योनि, यानी बाघको चाहिँ नि योनिमा हुनुहुन्छ, यानी उद्धवजी सिंह योनिको हुनुहुन्छ, तपाईको सम्भावित जीवनसाथी व्याघ्र योनिको हुन्छ। प्रकृतिका यी चीजहरूलाई हेर्नुपर्ने हुन्छ। यौनिकता, यौनाङ्ग, प्रजननाङ्ग, यौनाङ्ग जुन सेक्सुअल अर्गानहरू जुन छन्, यी चीजहरूप्रतिको रुचि र आकर्षणलाई यसले चाहिँ विवेचना गर्दछ। 70-75% भन्दा बढी तपाईहरुको चाहिँ यौनिक जीवन राम्रो हुनेछ। एक अर्कासँगको यौन सम्बन्धमा आउँदाखेरि मेरो चाहिँ यो अन्तरङ्ग मित्र हो, मेरो यो पत्नी मेरो अन्तरङ्ग मित्र हो, यसको यौन चाहिँ परिस्थिति, यौनको चाहिँ डिजायरनेस जुन छ, यो यस्तो भइदिए हुन्थ्यो भनेर एक अर्काको बीचमा चाहिँ कल्पना मात्रै रहन्छ, अभिव्यक्त पनि हुँदैन। यस्तो किसिमको ग्रह भएका मान्छेहरू, यस्तो किसिमको कन्डिसनको यौन योनि गुण भएका मानिसहरूभित्र अभिव्यक्त पनि हुँदैन, तर कल्पना मात्रै हुन्छ। किनभने यौनमा कल्पना र स्वैर कल्पना एउटा विशेष प्रकारको विषय हुन्छ। किनभने संसार चाहिँ नै कामनामय छ, यानी सेक्सुअल डिजायरनेसमय छ संसार। आहार, निद्रा, भय, मैथुन। आहार भनेको भोजन, अनि निद्रा, अनि डर र सेक्सुअल एक्टिभिटिज, यो संसारका सबैमा रहन्छन्। केवल मानिसमा विवेक रहने गर्दछ। विवेकले युक्त भएको मानिसले चाहिँ विशेष प्रकारका कामहरू गर्ने गर्दछ। र यहाँ मैथुन अर्थात् सेक्सुअल डिजायरनेस तपाईहरुको एक आपसमा सन्तुष्ट रहनेछ, परन्तु एउटाको अर्थात् मेरो चाहिँ मित्रको, मेरो अन्तरङ्ग मित्रको, मेरो सेक्सुअल पार्टनर, मेरो जीवनसाथी हो, उसको सेक्सुअल चाहिँ एउटा कन्डिसन यस्तो भइदिए हुन्थ्यो भन्ने एउटा स्वेर कल्पना, एउटा चाहिँ तिलस्मी कल्पना चाहिँ तपाईहरु दुवैजनामा रहन्छ, तै पनि अभिव्यक्त रहँदैन। यसले यौन जीवनलाई कुनै पनि असर चाहिँ पार्दैन। किनभने कल्पनाबाट काल्पनिक यौन को चाहिँ अथवा कल्पनाजनित यौन सुख जुन छ, यो अत्यन्त विशेष प्रकारको हुन्छ। अध्ययन भन्दछ, मनोविज्ञान भन्दछ, ज्योतिर्विज्ञान पनि भन्दछ, परामनोविज्ञानमा पनि यो कुरा विवेचना गरिन्छ। मानिसले फिजिकल चाहिँ यौनिकतालाई जति प्रयोग गरेर जति सन्तुष्टि हुँदैनन्, त्यति मानसिक यौनिकतालाई प्रदर्शन गरेर, प्रकट गरेर अथवा कल्पनाद्वारा चाहिँ त्यति बढी चाहिँ सन्तुष्ट हुन्छन्। यो चाहिँ चीज तपाईहरुभित्र स्पष्ट रूपले देखिन्छ। अब यतापट्टि योनि दोष लागेन। ग्रह मैत्री जुन छ 5 मा 0.5 अङ्क प्राप्त गर्नुभएको छ, एकदमै कमजोर भयो। एकजना आलसी, एकजना चाहिँ साहसी, यो हुन्छ। किनभने ग्रहहरूले त्यही दिइरहेको छ। त्यसकारणले गर्दाखेरि उद्धवजी तपाईँ अलिकति आलसी स्वभावको हुनुहुन्छ, तपाईको सम्भावित जीवनसाथीमा साहस हुन्छ, रचनात्मकता हुन्छ, काम गरौँ हुने हुन्छ, नयाँ नयाँ कुराको खोज गर्ने बानीको विकास हुन्छ उद्धवजी। त्यसकारणले गर्दाखेरि तपाईँ पनि बराबर काम गर्ने प्रयास गर्नुहोस्, यो तपाईहरुका लागि उपयुक्त हुन्छ। अब यसो गरिदिनु भयो भने राम्रो हुन्छ। अन्यथा एकजनाले काम गरेकै गर्ने, मेहनत गरेकै गर्ने, अर्को आलसी हुने र परिस्थितिलाई मात्रै पर्खिने हो भने कमजोर हुन्छ। त्यसकारणले मस्तिष्कलाई रचनात्मक बनाउने कोसिस गर्नुपर्छ। विवाह गरिसकेपछि पति र पत्नीले दुवैजनाले हामी बराबर काहीँ न काहीँ होस्टेमा हैसियत गर्दछौँ, दुवैजनाले दायित्व पूर्ण गर्दछौँ भन्ने भावनालाई सहज जागृत गराउने प्रयास गर्नुहोस्, यो राम्रो हुन्छ। अब यतापट्टि गणदोष लागेको छ यहाँहरुलाई। आपसी मिजाज पनि कमजोर हुन्छ। जब तपाईहरुमा कार्यक्षमताको कमी हुन्छ नि, मैले एक्लै मात्रै काम गर्नुपर्ने भावना जब पुरुष र स्त्री मध्ये घरमा पति पत्नी मध्ये कोही एकजनालाई मात्रै गर्छ, मैले एक्लै मात्रै गर्नुपर्ने भन्ने भयो भने मिजाजमा समस्या आउँदछ, आपसी समस्या आउँदछ। त्यसकारणले गर्दाखेरि क्षत्रिय परिवारमा हुनुहुन्छ भने विवाह नगर्नुहोस्। क्षत्रियदेखि इतर ब्राह्मण, वैश्य आदि इत्यादि चाहिँ वर्णमा समुदायमा हुनुहुन्छ भने यो विवाह फेरि हुन्छ।
यतापट्टि राशिकुट जुन छ मीन र तुलाको स्थिति छ। उद्धवजी तपाईको राशि मीन राशि छ, तपाईको सम्भावित जीवनसाथीको राशि भनेको तुला छ, षष्टकको यो स्थिति छ। यिनीहरू पनि द्वैत चरित्रका हुन्छन्, बृहस्पति र शुक्र द्वैत चरित्रका हुन्छन्। आपसमा काम गर्दाखेरि डिप्लोमेटिक मात्रै यिनीहरूको चिन्तन हुन्छ, चेत हुन्छ। तपाईहरुको कुनै समयमा उद्धवजी अथवा तपाईको सम्भावित जीवनसाथीले विवाह गर्नु भएछ, अहिले त विवाह गर्नु भएको छैन होला, हामी छैन भनेर ब्याचिङ गर्दै छौं, भएछ भने पनि तपाईहरुले फर्मालिटी पूरा मात्रै गर्नुहुन्छ अथवा डिप्लोमेटिक उत्तर दिएर डिप्लोमेटिक चाहिँ आत्मीयता प्रकट गर्नुहुन्छ। डिप्लोमेटिक आत्मीयता प्रकट गर्नुको अर्थ के हो भने एकछिनको लागि उद्धवजीको सम्भावित जीवनसाथीसँग विवाह भयो, पत्नी हुनुभयो, बिरामी हुनुभयो, हस्पिटल लानु पर्दछ, उद्धवजीले फर्मालिटी मात्रै पूरा गर्नुहुन्छ, हस्पिटल लगेर गेटमा छोडिदिनुहुन्छ, मैले पुर्याएकै त हो नि भन्नुहुन्छ। त्यस्तै तपाईको सम्भावित जीवनसाथीले पनि त्यो हुन्छ। पति पत्नीको बीचमा यस किसिमको परिस्थिति सिर्जना हुनु राम्रो होइन, पटक्कै कुनै पनि परिस्थितिमा यो राम्रो होइन। यो किसिमको परिस्थिति तपाईहरुको यो गण दोषबाट देखाउँदछ। आपसी मिजाज जुन छ एक अर्काका लागि बनेको हो जस्तो फिलिङ्स हुँदैन, किनभने पति पत्नी एक अर्काका लागि बन्नु पर्दछ। किनभने मम व्रतम ते हृदयम ददामि, विवाह गर्दछौं नि हामी, विवाहमा एउटा विशेष प्रकारको विवेचना गरिन्छ। विवाह गर्दाखेरि विवाहका हरेक कर्महरू यति विज्ञान सम्बद्ध छन् र हरेक संकल्पहरू जीवनमा ऊर्जावान बनेर ईश्वर प्राप्ति गर्नका लागि प्रयत्न गर्ने किसिमका चीजहरू हुन्। त्यहाँ पतिले पत्नीलाई वचन दिएको हुन्छ, मम व्रतम ते हृदयम ददामि, मेरा व्रतहरू तिम्रो हृदयमा दिन्छु, म जे हुँ तिमी त्यो हो, योहम सोहम योसाहम वसाहम, तिमी जे हो म त्यही हुँ र म जो हुँ तिमी त्यही हो भनेर चाहिँ त्यहाँ चाहिँ एक अर्का प्रति संवाद गरिन्छ, वार्ता गरिन्छ विवाहमा। त्यसको अर्थ पति पत्नी बीच आत्मीयता हुनु पर्दछ। दुई पति र पत्नी दुई भिन्न वस्तु नै हैनन्, एकै वस्तु हुन् भन्ने भावनात्मक उद्गार आउनु पर्दछ। एकको सुखमा अर्को सुखी, अर्काको दुःखमा अर्को दुखी हुनु पर्ने परिस्थिति सिर्जना जब हुँदैन, जीवनमा फर्मालिटी मात्रै पूरा हुन सक्ने स्थिति आउँदछ, विवाह उचित मानिदैन। त्यसकारणले तपाईहरुको गणदोष पनि लागेको छ। अब राशिकुट तपाईहरुको षष्टक छ, यो षष्टक पनि अनुकूल छैन। यद्यपि प्रीति प्रदान त गर्दछ, तर विवाहमा सफलता र विवाहमा औपचारिकता भन्दा चाहिँ तपाईहरुको दाम्पत्य जीवन औपचारिकता भन्दा भिन्न अरु हार्दिकताका पक्षहरू देखिँदैनन्। नाडी दोष लागेको छैन, फिजिकल हेल्थ दुवैजनाको राम्रो छ। तर जब पति पत्नीका लागि औपचारिक बन्दछ, पत्नी पतिका लागि औपचारिक बन्दछन्, केवल फर्मालिटी मात्रै पूरा गरेर जीवनमा एक खालको त्यस किसिमको भावना जागृत हुन्छ भने यस्तो किसिमको विवाह उचित हुँदैन। त्यसकारणले गर्दाखेरि एक त 16 अङ्क प्राप्त गर्नुभएको छ, 36 मध्ये 44.44% मात्रै हो, एटलिस्ट 50% भयो, 50% मिल्यो भने राम्रो मानिन्थ्यो। गुण मिलाउनमा त तपाईहरुको विवाह गर्न योग्य परिस्थिति देखिएन। अब यतापट्टि तपाईहरुको मांगलिक आदि दोषलाई राखेर दुवैजना मंगलले युक्त हुनुहुन्छ, त्यसैले गर्दाखेरि यो दोषबाट मुक्त हुनुहुन्छ। मांगलिक दोषसँग ठूलो भ्रम छ मानिसहरुको। आजभोलि त धेरै सामाजिक सञ्जालमा ज्योतिषीहरू देख्दछौं, हामी हजारौं देख्दछौं। विभिन्न ज्योतिषीहरूका फर्म छन्, कार्यालय छन्, ज्योतिष संस्थान केन्द्र छ। केवल पति पत्नी आयो भने मांगलिक दोषको डर देखाउने परिस्थिति छ र त्यो त्यति सहज हुँदैन। मांगलिक दोष त्यति छिटो पनि लाग्दैन। बिफोर 35 इयर्स यानी 35 वर्ष भन्दा पहिला जो स्त्रीहरू एकल हुन्छन्, विधवा हुन्छन्, अथवा 50 वर्षको उमेर पुग्दा नपुग्दै जो पुरुषहरू एकल हुन्छन्, विधुर हुन्छन्, त्यस्तो अवस्थामा मंगलको दोष अथवा अरु दुर्भाग्य सृजन गर्ने किसिमका दोषहरूको विशेष अध्ययन गर्नुपर्दछ। यो विषय आधिकारिक विवेचना हो। तर हरेक दोस्रो या तेस्रो व्यक्तिको मांगलिक दोष मात्र हुँदैन। यद्यपि यो हाम्रो जीवनशैली, हाम्रा एक्सपेक्टेसनहरू, हाम्रा उत्कण्ठाहरू, हाम्रा आकांक्षाहरूलाई आधार मानेर ज्योतिषीहरूले मनोवैज्ञानिक प्रक्षेपण गर्ने परम्पराको पनि विकास भएको छ। यद्यपि यो सत्यको विज्ञान हो, यो वेदको विज्ञान हो। वेद सत्यमा आश्रित छ र लोभ रहित भएर, कामना रहित भएर, विकार रहित भएर, योग्यतालाई युक्त भएर योग्य ज्योतिषीले मात्रै फलादेश गर्नुपर्दछ। अन्यथा यो पद्धतिले, यो परिस्थितिले, यो विधिले ज्योतिषको पनि, ज्योतिष विज्ञानको पनि विश्वसनीयता गुम्दछ, वेदको पनि विश्वसनीयता गुम्दछ र हामी ज्योतिषीहरूसँग गएर उपभोग गर्ने मान्छेहरू, ज्योतिषीहरूसँग गएर चाहिँ
ज्योतिषको सेवा लिने मान्छेहरू हामी पनि ठगिन्छौँ। यो कुरालाई एकदमै ध्यानमा राख्नुपर्ने हुन्छ यतिखेर। र विवाह गर्ने या नगर्ने यो विषयको निर्णय गर्ने अधिकार हामी तपाईहरुमै छोड्दछौँ, किनभने तपाईहरुको कुण्डलीले र तपाईहरुको उद्धवजी तपाईहरुको गुण मिलानले यी दुईटै कुराले तपाईहरुलाई विवाह गर्न अनुमति दिँदैन। त्यसकारणले विवाह गर्ने या नगर्ने विषयको निर्णय गर्ने अधिकार तपाईहरुमा छोड्दै यो विवाह नगर्नुस् भनेर निर्देशन गर्छौं। हामी किन भन्दछौं भने तपाईको पारिवारिक मूल्य मान्यता हुन सक्छ, तपाईको व्यक्तिगत चिन्तन हुन सक्दछ, तपाईहरुको व्यक्तिगत व्यवहार हुन सक्दछ। हामीले सिद्धान्त बोलिदिन्छौं, सिद्धान्त त यो कुरा गर्दैछौं। सम्भव भएसम्म कार्यक्रम दिव्य सन्देशमा हामीले बताएको यो कुरालाई मानिदिनुस्, यो धेरै राम्रो हुन्छ। यदि तपाई व्यक्तिगत विचारको लागि स्वतन्त्र हुनुहुन्छ, व्यक्तिगत व्यवहारको लागि स्वतन्त्र हुनुहुन्छ, विवाह गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, चाहनुहुन्न भने गर्न सक्नुहुन्न। तर ज्योतिष शास्त्रको दृष्टिकोणमा तपाईहरुको यो विवाह उचित छैन, एकदमै अनुचित छ। यहाँहरुले एसएमएस गर्नुभयो, धेरै धेरै धन्यवाद। र दर्शकबिन तपाई पनि विवाह गर्दै हुनुहुन्छ, सम्भावित जीवनसाथीसँगको वैवाहिक सम्बन्ध कस्तो हुन सक्छ, यानी गृहस्थ जीवन सुखी बन्नु पर्दछ, हुन्छ कि हुँदैन, यो कुराको शंका त सबैलाई हुन्छ। किनभने दुईटा भिन्न खानपान, दुई भिन्न व्यापार, दुई भिन्न व्यवहार, दुई भिन्न चिन्तन, दुई भिन्न चेतना शक्ति, दुई भिन्न समाज, दुई भिन्न अनुवंश, दुई भिन्न भिन्न चाहिँ जिनबाट आएका पुरुष र स्त्रीले विवाह गरेर एकाकार बनेर सुखी जीवन यापन गरेर सम्पन्नता र सफलतालाई प्राप्त गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा एकअर्कालाई बुझ्नै सकिएको हुँदैन। यो कुरालाई मध्यनजर गरेर हाम्रा ऋषि महर्षिहरूले प्राचीन कालमा ज्योतिष विज्ञानमा कुण्डली मेला पक्को सिद्धान्त स्थापित गरिदिनु भएको छ। सो सिद्धान्त अनुसार विवाह गर्यो भने जीवन सुखी हुन्छ, जीवन सफल बन्छ, जीवन सशक्त बन्दछ। त्यसैले यहाँहरु पनि मेसेज गर्न सक्नुहुन्छ विवाह कुण्डली मिलानका लागि। फोन गर्न सक्नुहुन्छ। स्टुडियोको टेलिफोन नम्बर 023 585 443 023 585 443 यस नम्बरमा फोन गर्नुहोस्। आफ्नो जन्ममिति, जन्म समय र जन्म स्थान हामीलाई उपलब्ध गराउनुहोस्। हामी अहिले तुरुन्तै तपाईहरुको जन्म कुण्डली अर्थात् चिना बनाउने छौं र फलादेश गर्ने छौं। ग्रह शान्तिका सरलतम विधि र पद्धति बताउने छौं, तपाईहरुका जिज्ञासा निवृत्ति गर्ने छौं अनि समस्या समाधानका प्रयासहरू गर्ने छौं। जसरी भए पनि कार्यक्रममा यहाँहरु सहभागी बन्नुहोस्, हाम्रो यो अपेक्षा हो, हाम्रो यो आशा हो। फोन गर्न सक्नुहुन्छ। स्टुडियोको टेलिफोन नम्बर 023 585 443 023 585 443 यस नम्बरमा फोन गर्नुहोस्। एसएमएस र पत्राचार पनि गर्न सक्नुहुन्छ। जसरी भए पनि कार्यक्रममा यहाँहरुको सहभागिता अपेक्षित छ। र कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार। नमस्कार गुरु। यहाँको आवाज आएन, भन्नुस् त। नमस्ते। हजुर, मेरो जन्म मिति 2014 साल। कहाँबाट बोल्दै हुनुहुन्छ? म इटारीबाट। यहाँको शुभ नाम के होला? मेरो भुवन सिंह तिमसिना। तिमसिनाजी, ल भन्नुहोस्। 2014 साल 3 महिना 28 गते 28 असार 2014। कति बजे जन्मिनु भएको? बिहानको 5:30 बजे। कहाँ जन्मिनु भएको तपाईँ? तेह्रथुममा। पहिलोपल्ट हो कार्यक्रममा सहभागी बन्नु भएको? हजुर। तिमसिनाजी, 2014 साल असार 28 गते बिहान 5:30 मा धनु राशि, तपाईको राशि धनु हुन्छ। हजुर। पूर्वाषाढाको पहिलो पाउ र भूबाट नाम उठ्छ है, भू भन्नुभयो। हजुर। तपाईको कर्कट लग्न छ। लग्नको मालिक ग्रह चन्द्रमा जुन छ, यो चन्द्रमा बृहस्पतिको घरमा र बृहस्पति आफू बुधको घरमा बसेको छ। यसले संघर्ष, श्रम, साधना खुब गराउँदछ है। हजुर। पत्नीको सुख स्वास्थ्यले साह्रै चिन्तित बनाउँछ तपाईलाई, हैन? हजुर। पत्नी पक्ष कमजोर बनेको छ। पत्नीको स्वास्थ्य, पत्नीको सुख, पत्नीसँगको अन्तरङ्ग पक्षहरू तपाईका कमजोर बने नि। व्यवहारिक पक्षहरू अनुकूल नै बनेका छन्। सन्तानको क्षेत्रमा गएर शनि बसेको छ र यो मंगलको आफ्नो घर हो। मंगल नीचताको स्थितिमा बनेको छ। त्यसकारणले गर्दाखेरि मेरा सन्तानले मलाई टेरेनन् भने जस्तो लाग्दछ नि है। हजुर।
भनेको टेरेनन्। जुन आशयका साथ मैले यिनीहरूलाई को परवरिश गरेँ, हुर्काएँ, बढाएँ, यो चिज भएन भन्नै पर्छ मैले, यिनीहरूले आफूले विवेकले जानेनन् भनेर चाहिँ भन्ने लाग्छ नि है तपाईँलाई? लाग्छ। हो, यो परिस्थिति कमजोर छ। लाग्दैन भने लाग्दैन भन्नु होला है फेरि है। म पनि सर्वज्ञ त होइन, मैले त जति पढेको छु, जे जानेको छु, जति पढेको छु त्यही भन्ने हो। अहिले तपाईँको चल्दै गरेको ग्रह भुवनजी बृहस्पतिको महादशामा बुधको अन्तर्दशा चल्दैछ। पेटको स्थिति कस्तो छ तपाईँको? हजुर, पेटको स्वास्थ्य कस्तो छ तपाईँको? पेटको मेरो यसो ग्यास्ट्रिक छ हजुर, कहिले काहीँ दुख्छ। मेरो पेट चाहिँ होइन, मेरो मुटुको चाहिँ रोग लागेर अपरेसन गरेको छु। रोगको क्षेत्रको मालिक ग्रह भनेको बृहस्पति हो। यो बृहस्पति बुधको घरमा गएर बसेको छ। बुधले हृदय, मन, चिन्तन, चेतनालाई नियन्त्रण गर्दछ नै है। अब यो सामान्य अस्वस्थता हो। पेटको स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोस् है। हजुर, खानपिनमा नियमित बन्नुपर्छ। के सोध्न चाहनु भएको तपाईँले? मैले हजुर अब यहाँदेखि उसो हुने दशा ग्रह चाहिन्छ, अब श्रीमतीको चाहिन्छ, रोग ब्याध दशा गरेर छोराछोरीको अब त्यो सबै चाहिन्छ। अब जीवनको चाहिन्छ अन्तिम घडीसम्म हेरिदिनु न। अब यस्तो छ, जबसम्म हजुर बृहस्पतिको प्रभावमा चल्नुहुन्छ 2089 सालसम्म है। हजुर, 2089 साल पुसको 18 गतेसम्म तपाईँको स्वास्थ्यमा केही प्रतिकूलता छँदैछ। असन्तुष्टिहरू बढेका छन्। सन्तानहरूसँग पनि असन्तुष्टि बढे है। हजुर, आफ्नो ठाउँमा जहाँ जे जस्तो गर्दैछन् त्यही पनि थोरै असन्तुष्टि बढे। व्यावहारिक पक्षमा त्यस्तो प्रतिकूलता छैन। धन सम्पत्ति छँदैछ। मरुन्जेलसम्मलाई खान पुग्नेछ भन्ने लागेको छ नि है। हजुर, हजुर, त्यसले म माग्दिनँ कसैसँग भन्ने लाग्छ नि। हजुर, तपाईको प्रोस्पेरिटी, तपाईको प्रोपर्टी, तपाईको सम्पत्ति र तपाईको आजीविकाको लागि जुन वस्तु छ ती चिजहरू छँदैछन् हैन। हजुर, यसमा कहीँ डर छैन नि? छोराछोरीले टेरेन भने पनि मलाई कोही बात छैन भन्ने लागेको छ नि है। छ हजुर, छ, त्यसमा चिन्ता छैन। हो, त्यसमा चिन्ता छैन हजुरलाई। र यही चिजलाई कायम राख्नुहोस्। अरू कोही पनि होइनन् भन्ने खालको मनमा भावना चाहिँ राख्नुपर्छ। व्यवहार चाहिँ सबैलाई आफ्नै जस्तो गर्नुपर्छ, तर भावना त्यागमय गरिदिनुहोस्, यो ठिक हुन्छ। बृहस्पति चल्दैछ, बुद्धि बढेको छ, सिकिरहनु भएको छ, नयाँ कुरा जानिरहनु भएको छ है। हजुर, भावना धार्मिकता पनि छ। दिनमा 2-4 जना मान्छे भेट्न पनि आउँछन् तपाईँलाई, तपाईँ पनि जानुहुन्छ नि है। हजुर, त्यस्तो छ नि अहिले परिस्थिति, व्यावहारिक परिस्थिति। छ। जीवन राम्रो छ, आत्तिनु पर्दैन। पत्नीको स्वास्थ्यमा समस्या आयो, पत्नीको पेटको समस्या, पत्नीको नसाको समस्या है। हजुर, पत्नीलाई पिसाबसँग सम्बन्धित समस्याहरू, कब्जियतहरू, पायल्सहरू जस्ता समस्याहरू बढ्न सक्छन्। हजुर, यी चिज छन्। अरू त्यस्तो नराम्रो केही छैन। जीवनको अवसान, अन्तिम अवस्था सुखद हुन्छ। यति कुरामा हजुरले विश्वस्त बन्नुभयो भयो। गुरु अनि यो चाहिन्छ श्रीमती श्रीमानको चाहिन्छ ग्रह जुट्ने जोडिने यस्तो दशा गरेर खाँदै छैन होला। यस्तो यो श्रीमती श्रीमानको ग्रह जुध्ने भन्ने कुरा भन्दा पनि स्वामी पत्नी भन्ने ग्रहहरू हुन्छन् है। अब यो कसरी फलादेश गरिन्छ थाहा छैन। व्यक्तिको आफ्नो व्यक्तिगत जीवन, व्यक्तिगत सुख दुःख र त्यससँग सम्बन्धित भएर पारिवारिक सुख दुःख मानिन्छन्। अहिले हजुर चल्दै गरेको ग्रह बृहस्पतिको महादशामा यतापट्टि अहिले चल्दै हुनुहुन्छ 2080 कार्तिक सन बुध है। अब यतापट्टि योगिनी दशामा चल्दै गरेको ग्रह भनेको भद्रिका असारसम्म चल्दैछ। अब बुध र भद्रिकाको भेटघाट अन्तर्दशामा पनि हुँदैन, अन्तर्दशेषहरू पनि हुँदैन। अनि उल्का चलेपछि हजुरलाई घर छोडौँ लाग्न थाल्छ है। अलि विवाद गरौँ जस्तो लाग्छ, स्थान परिवर्तन गरौँ जस्तो लाग्छ। वर्षौंदेखि आफूले चाहिँ बनाएको थात बास जुन छ यसलाई परिवर्तन गरौँ जस्तो लाग्छ नि। हजुर, लागिरहेको छ। हजुर, त्यो कामको कस्तो हुन्छ कि हुँदैन होला। वर्षौंदेखि आफूले बनाएको थात बास राम्रो लागेन। हरेक जो मान्छेले देखो है यसले त मलाई नराम्रो नजरले हेरिराखेको छ भन्ने मात्रै लाग्छ नि। यो मनोवैज्ञानिक रूपले कहिलेकाहीँ व्यक्तिग्रस्त बन्छ। यो ज्योतिष विज्ञानमा परामनोविज्ञान भन्ने एउटा च्याप्टर छ, हामीले अध्ययन गरिरहेका थियौँ है। त्यो चिज देख्छ जसले तपाईँको अनुहारमा हेर्यो, मलाई नकारात्मक रूपले हेर्यो भन्ने जस्तो लाग्छ र बसी छोडिदिइहाल्नु, यो ठाउँ छोडिदिइहाल्नु जस्तो लाग्छ नि। यस्तो अवस्थामा ध्यान गर्नुपर्छ, पूजापाठ गर्नुपर्छ, घरभित्रै बस्नुपर्छ, समूहमा भिड्नु हुँदैन। आउन त आइरहन्छन् नि तपाईँकोमा दिनी विषय 3-4 जना मान्छे भेटघाट गर्न है।
हजुर हजुर तर पनि हजुरलाई यो ठाउँै बस्न मन छैन र अभिव्यक्त गरिदिइहाल्नुहुन्छ होइन? हजुर यो सामान्य समस्या र 2081 साल पछाडि तपाईँ 2080 साल सकिएर 81 साल लागेपछि तपाईँको स्थान परिवर्तन गर्ने, बसाइ सर्ने, भएको बेचबिखन गरेर हिँड्ने वातावरण बन्द छ। 81 देखि हजुर हजुर 80 भरि त्यति प्रयास नगर्नुहोस्। हवस् गुरु हवस्। धन्यवाद छ, यहाँले फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। दर्शक यहाँहरू पनि फोन गर्न सक्नुहुन्छ र राख्न सक्नुहुन्छ आफ्ना प्रश्नहरू अनि जान्न सक्नुहुन्छ तपाईँका ग्रहले तपाईँलाई पारिरहेका प्रभाव र दुष्प्रभावका विषयमा हामी पूर्वीय ज्योतिर्विज्ञानको आधारमा चर्चा गरिरहेका छौँ र यहाँहरूलाई बताइरहेका छौँ। तपाईँका प्रश्नका उत्तर दिइरहेका छौँ, तपाईँका जिज्ञासा निवृत्ति गरिरहेका छौँ र तपाईँका समस्या समाधानका प्रयासहरू गरिरहेका छौँ। जसरी भए पनि कार्यक्रममा यहाँहरू सहभागी बन्नुहोस्, हाम्रो यो अपेक्षा हो। यहाँहरूले फोन गर्न सक्नुहुन्छ। स्टुडियोको टेलिफोन नम्बर 023 585 443 023 585 443 यस नम्बरमा फोन गर्न सक्नुहुन्छ। एसएमएस र पत्राचार पनि गर्न सक्नुहुन्छ। जसरी भए पनि यहाँहरूको सहभागिता बनोस्, हामी यो चाहन्छौँ। तपाईँ विवाह गर्दै हुनुहुन्छ, सम्भावित जीवनसाथीसँगको सम्बन्ध कस्तो रहन सक्ला यो विषयमा जान्न चाहनुहुन्छ भने पनि म्यासेज गर्न सक्नुहुन्छ। दर्शक कार्यक्रमलाई निरन्तरता दिने नै छौँ। फोन गर्ने प्रयास गर्दै गर्नुहोला। अहिलेलाई बेला भएको छ विज्ञापन एक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। दर्शकबिन कार्यक्रम दिव्य सन्देशका साथ पाउनुहुन्छ यहाँहरू र दिव्य सन्देशमा हामी तपाईँहरूको प्रत्यक्ष सहभागितामा तपाईँहरूकै ग्रह गोचरसँग सम्बन्धित विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ पूर्वीय ज्योतिर्विज्ञानको आधारमा र यहाँहरूलाई बताइरहेका छौँ के भन्दैछन् तपाईँका ग्रह, कस्ता छन् तपाईँका योजना र योजनाप्रतिका सम्भावना यावत विषयमा चर्चा चिन्तनहरू गरिरहेका छौँ। फोन गर्न सक्नुहुन्छ। स्टुडियोको टेलिफोन नम्बर 023 585 443 023 585 443 यो नम्बरमा फोन गर्नुहोस्। आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान हामीलाई उपलब्ध गराउनुहोस्। हामी तुरुन्तै तपाईँहरूको जन्म कुण्डली अर्थात् चिना बनाउनेछौँ र फलादेश गर्नेछौँ। ग्रह शान्तिका सरलतम विधि र पद्धति बताउनेछौँ। तपाईँहरूका जिज्ञासा निवृत्ति गर्नेछौँ र समस्या समाधानका प्रयासहरू गर्नेछौँ। म्यासेज गर्न सक्नुहुन्छ, जसका लागि हिमशिखर टेलिभिजनको आधिकारिक फेसबुक पेजलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट बक्समा जानुहोस्। त्यहाँ कार्यक्रम दिव्य सन्देश हाम्रो पेजबाट पनि प्रसारण भइरहेको छ र कमेन्ट बक्समा जानुहोस् अथवा म्यासेज बक्समा गएर आफ्नो नाम, जन्ममिति, जन्म समय र जन्मस्थान लेखी आफ्ना प्रश्नहरू लेख्नुहोस् र त्यसलाई इन्टर गरिदिनुहोस्। हामी यथाशीघ्र, यथासाध्य, यथासमय यहाँहरूको म्यासेजलाई कार्यक्रममा समावेश गर्नेछौँ। र अहिलेलाई भने विवाह कुण्डली मिलानका लागि सुशीलले जन्ममिति लेखेर पठाउनु भएको छ हामीलाई। सुशीलको जन्ममिति रहेको छ 2 गते भनेर लेख्नु भएको छ, असार महिना र 2055 साल, जन्म समय बिहान 10 बजे र जन्मस्थान झापा लेख्नु भएको छ। सुशीलले आफ्नो सम्भावित जीवनसाथीको जन्ममिति लेख्नु भएको छ 12 गते 12 महिना 2058 साल र जन्म समय लेख्नुहुन्छ राति 11:40 मा, जन्मस्थान इलाम भनेर लेख्नु भएको छ। सुशीलजी, तपाईँले पठाउनु भएको विवरणको आधारमा कुल 36 मध्ये 26.5 यानी 73.61% अङ्क प्राप्त गर्नुभएको छ। यो कुल मिलानको अत्यन्तै राम्रो पक्ष हो। तर यहाँ के कुराहरू रहेका छन् भने गुण मिलान राम्रो छ। तपाईहरूलाई वर्णको दोषमा 1 मा 0 अङ्क प्राप्त गर्नुभएको छ। वर्णको अर्थ हुन्छ एक अर्का प्रतिको अभिरुचि, यो बाह्य अभिरुचि, अर्थात् देख्ने बित्तिकै मेरो पत्नी एकदमै सुन्दरी अथवा देख्ने बित्तिकै मेरो पति अत्यन्तै सुन्दर भन्ने कुरा रहँदैन। यहाँको रूप आकृतिको आधारमा खास गरेर सुशीलजी, तपाईँको सम्भावित जीवनसाथी जो हुनुहुन्छ विवाहपछि तपाईँको सुन्दरताप्रति आकर्षित हुनुहुन्न, यानी बाहिरी सुन्दरताप्रति, बाहिरी आवरणप्रति, यो देखावाप्रति प्रसन्न बन्नुहुने छैन, किनभने तपाईँको सुन्दरता आकर्षक देखाउँदैन। त्यस्तै वश्य दोष जुन छ यसमा वशीकरण, एक अर्काको बसमा, डिसिप्लिनमा बस्ने कि नबस्ने भन्ने कुरामा 2 मा 0 अङ्क प्राप्त गर्नुभएको छ, यो कमजोर बन्यो। त्यसकारणले गर्दाखेरि एकले अर्काको मर्यादालाई मान्नुहुन्न। पारिवारिक मर्यादा पनि हुन्छन्, कुलका मर्यादाहरू हुन्छन्, सामाजिक मर्यादाहरू हुन्छन्, रहन सहन खानपिनका मर्यादाहरू हुन्छन्, जीवनमा विभिन्न प्रकारका चाहिँ मर्यादा हुन्छन्, एकअर्कालाई सम्मान गर्ने विषयका मर्यादाहरू हुन्छन्। यो डिसिप्लिनलाई दुवैजनाका डिसिप्लिनलाई मान्नुहुन्न। यानी
सुशीलजी, तपाईँको ससुरालीतर्फका कुराहरू पनि तपाईँलाई चाहिँ मर्यादित लाग्दैनन्, तपाईँका घरका कुराहरू पनि तपाईँको सम्भावित जीवनसाथीलाई मर्यादित लाग्दैनन्। यस्ता कुरामा बसेर निर्णय गरेर विवेचना गरेर गर्ने कोसिस गर्नुपर्छ। यद्यपि यो विषय बाधक त हुँदैन तपाईँको गृहस्थ जीवनमा, तर पनि यी चिजहरू मनमा टसन लिइरहने, मनमा अलिकति तनावग्रस्त भइरहने र अर्काले अब्जर्भ गर्ने विषय चाहिँ हुन्छ। किनभने हामीले विवाह गर्नुको अर्थ बृहत्तर सामाजिक जीवनलाई विकास गर्नु पनि हो र हाम्रो व्यक्तिगत जीवनलाई समाजसँग जोड्नु पनि हो विवाहको अर्थ। विवाहको कुनै एक अथवा संकुचित अथवा सामान्य परिभाषा छैन। जसरी विवाह भनेको बाध्यता हो, विवाह भनेको बन्धन हो, विवाह भनेको एउटा बाध्यकारी परिस्थिति हो भनेर हामी विवेचना गर्छौँ, त्यसो होइन। विवाह गर्नु भनेको हाम्रो जीवनलाई बृहत्तर सामाजिक जीवनमा चाहिँ होम्नु पनि हो। त्यस्तो अवस्थामा त व्यक्तिमा डिसिप्लिन हुनुपर्छ, अनुशासन हुनुपर्छ, मूल्य हुनुपर्छ, मान्यता हुनुपर्छ, मर्यादा हुनुहुन्छ। यी कुरा दुवैजनाका डिसिप्लिनका कुराहरूलाई मान्नुहुन्न, त्यसले एक अर्काको बसमा बस्नुहुन्न। यानी सुशीलजी, तपाईँ संयमित सामाजिक जीवनको पक्षधर हुनुहुन्छ। तपाईको संभावित जीवनसाथी जो चाहिँ बाह्य परिदृश्यको र आवरणीय चाहिँ एउटा चाहिँ उत्कण्ठाको व्यक्ति हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि डिसिप्लिन निर्धारण गर्ने कोसिस चाहिँ तपाईहरुले गर्नुपर्छ, मर्यादा निर्धारण गर्ने कोसिस गर्नुपर्छ। तारा गुणमा परस्पर विवेक सन्तुलनको जुन कुरा छ, यो सामान्य 1.5 यानी 1.5 अंक प्राप्त गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि बहस गरेपछि मात्रै, विवाद गरेपछि मात्रै यस्तो रहेछ भनेर चित्त बुझाउने स्वभाव तपाईहरुमा रहन्छ। त्यसकारणले गर्दाखेरि यो चिजलाई पनि नियन्त्रण गर्नुपर्छ। यौन दोष लागेको छैन, तपाईहरुको यौन जीवन, यौनिकता राम्रो छ, यसमा केही सोच्नै परेन। ग्रह मैत्री जुन छ, परस्पर कार्यक्षमताको कुरा जुन छ, सूर्य प्रभावी भएको कारणले गर्दाखेरि सुशीलजी, तपाईको सम्भावित जीवनसाथी तत्काल रिजल्ट ओरिएन्टेड कामहरू गर्न कोसिस गर्नुहुन्छ। तपाई बिस्तारै रिजल्ट आउने किसिमका कामहरू गर्न सक्नुहुन्छ। कार्यक्षमतामा पनि यो समस्या छ तपाईहरुको, किनभने दुईजनाको कम्बिनेसन त मिल्नुपर्छ नि विवाह गर्ने। एकजनालाई, पतिलाई अथवा पत्नीलाई, कसैलाई तुरुन्तै रिजल्ट हुने काम चाहियो, अनि अर्को जनालाई बिस्तारै रिजल्ट आउँछ, अहिले काम गरौँ भन्ने भावना जागृत भयो भने यो तपाईहरुको त्यस्तै देखिन्छ। सुशीलजी शनि प्रभावी हुनुहुन्छ, उहाँको सम्भावित जीवन साथी सूर्य प्रभावित हुनुहुन्छ। यो एउटा समस्या रह्यो। गणदोष लागेको छैन, राशिकुट लागेको छैन, नाडी दोष लागेको छैन। त्यसकारणले गर्दाखेरि यो विवाह उपयुक्त छ। कुण्डलीमा माङ्गलिक आदि दोषहरूलाई हेर्ने हो भने दुवैजना माङ्गलिक मङ्गलयुक्त हुनुहुन्छ, त्यसैले मङ्गलको दोषले मुक्त हुनुहुन्छ, यो विवाह गर्न सक्नुहुन्छ। यसर्थ विवाह गर्ने या नगर्ने विषयको निर्णय गर्ने अधिकार तपाईहरुमा छोड्दै कार्यक्रम दिव्य सन्देश भने यो विवाह गर्दा अनुचित हुँदैन, जीवनका केही कुराहरुमा तपाईहरु फ्लेक्सिबल हुनुपर्दछ भनेर सुस्पष्ट हामीले प्रेडिक्ट गरिसकेका छौं, सुस्पष्ट व्याख्यान गरिसकेका छौं। यहाँहरुले एसएमएस गर्नुभयो, धेरै धेरै धन्यवाद। र दर्शकबिन, यहाँहरु पनि एसएमएस गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ र पत्राचार गर्न सक्नुहुन्छ। जसरी भए पनि कार्यक्रममा यहाँहरुको सहभागिता रहोस्, हामी यो चाहन्छौँ। र दर्शकबिन, कार्यक्रमको निर्धारित समय सकिसकेको छ, यहाँहरुसँग बिदा माग्ने पर्ने बेला भयो। कार्यक्रम कस्तो लाग्छ सुझाव र प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। सुझाव र प्रतिक्रियाका लागि हाम्रो इमेल आइडी हो htv.divyasandesh@gmail.com, यसमा इमेल गर्न सक्नुहुन्छ। पत्राचारका लागि हाम्रो ठेगाना कार्यक्रम दिव्य सन्देश, हिमशिखर मिडिया प्रणाली, दमक झापा इन्स्टाग्राममा पत्राचार गर्न सक्नुहुन्छ। साथसाथै हाम्रो अफिसियल वेबसाइट www.himshikartv.com.np लगइन गरी संसारभर रेडियो हिमशिखर र हिमशिखर टेलिभिजनका कार्यक्रमहरू प्रत्यक्ष रूपले सुन्न र हेर्न समेत सक्नुहुनेछ र हामीलाई सुझाव र प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। हामी तपाईहरुका अमूल्य सुझाव र प्रतिक्रियालाई मनन गर्दै कार्यक्रमलाई अझ परिष्कृत बनाउने प्रयास गर्नेछौँ। यतिन्जेल कार्यक्रममा सहभागी बन्नुभयो, यहाँहरुलाई धन्यवाद। प्रविधिमा साथ दिनुहुने सम्पूर्ण मित्रहरुलाई धेरै धेरै धन्यवाद। भोलि निर्धारित समयमा कार्यक्रम दिव्य सन्देश लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्, नमस्ते।